दर्शकबिन नमस्कार। आज हामी एउटा विशेष रिपोर्टका साथ यहाँहरू समक्ष आएका छौँ। केही दिन यता चीनबाट फैलिएको कोरोना भाइरसका कारण अहिले विश्वव्यापी रूपमा सन्त्रास छाएको छ। यसैबीच चीनबाट फैलिएको कोरोना भाइरसका कारण विश्वमा स्वास्थ्य क्षेत्रमा देखिने असरलाई मध्यनजर गर्दै विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ। करिब 200 जनाभन्दा बढीको ज्यान लिइसकेको यो सङ्क्रमणलाई विश्वव्यापी सङ्कट घोषणा गर्नुपर्नाको मुख्य कारण चीन भएर त्यसको सम्भाव्य फैलाइट रहेको विश्व स्वास्थ्य सङ्गठनका अधिकारीहरूले जनाएका छन्। चिनिया अधिकारीहरूले उक्त सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 200 नागेको बताउँदै गर्दा विश्व स्वास्थ्य सङ्गठन WHOले नयाँ कोरोना भाइरसका कारण विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा गरेको हो। अहिलेसम्म कम्तीमा 213 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। WHOको महानिर्देशक टेड्रोस एडहानम घेब्रेयेससले उक्त घोषणा गर्नुको पछाडि मुख्य कारण चीन बाहिर यसको अवस्थालाई लिएर भएको बताएका छन्। हाल उक्त सङ्क्रमण चीन बाहिर पनि फैलिसकेको छ। चीनबाहेक अन्यत्र नेपालसहित 98 देशमा 98 जनामा सङ्क्रमण भएको पाइएको छ। चीन बाहिर यसका कारण कसैको ज्यान गएको छैन। विश्व स्वास्थ्य सङ्गठनले कमजोर स्वास्थ्य प्रणाली भएका मुलुकहरूमा यो भाइरस फैलिन सक्ने त्रास रहेको बताएको छ। BBCका स्वास्थ्य तथा विज्ञान संवाददाता जेम्स गालहरका अनुसार अहिले 99% सङ्क्रमणका घटना चीनभित्रै नै पाइएको र चीनले तिनलाई नियन्त्रण गर्नमा WHO विश्वस्त रहेको पाइएको छ। तर कमजोर स्वास्थ्य प्रणाली भएका मुलुकमा फैलिएमा अवस्था बदलिन सक्छ। यसैबीच कोरोना भाइरस विरुद्ध खोप बनाउनका लागि अहोरात्र काम भइरहेको अमेरिकी र अस्ट्रेलियन अधिकारीहरूले बताइरहेका छन्। अमेरिका र अस्ट्रेलियाका वैज्ञानिकहरू आफूले विकसित गरिरहेको खोप मानिसमा यथाशीघ्र परीक्षण गर्न सकिन्छ भन्ने आशामा समेत रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। चीनमा फैलिएको कोरोना भाइरसका कारण नेपालको पर्यटकीय क्षेत्रमा समेत असर पर्न थालेको छ। पोखराको पर्यटकीय क्षेत्र लेकसाइड अहिले सुनसान जस्तै देखिन्छ। यति बेला चिनिया पर्यटकले भरिभराउ हुने यो क्षेत्र चीनमा देखिएको कोरोना भाइरसको सङ्क्रमणका कारण सुनसान देखिएको हो। नेपाल आउने धेरै पर्यटकहरूमध्ये चिनिया पर्यटकको हिस्सा दोस्रो नम्बरमा रहेको छ। यसैबीच BBCसँग कुरा गर्दै जनस्वास्थ्य अनुसन्धानकर्ता तथा वैज्ञानिक समीर देशले कोरोना भाइरस सामान्य भाइरस रहेको र यो कुकुरमा पनि हुने र हामीलाई लाग्ने रुखाखुकीमा समेत पाइने बताएका छन्। तर हाल देखिएको कोरोना भाइरस भने परिमार्जित भएर आएको र यो विश्वकै लागि पहिलो पटक देखिएको बताएका छन्। उनका अनुसार भाइरस एक प्रकारको प्राणी हो जुन हाम्रो शरीरभित्र कुनै न कुनै माध्यमबाट सरिसकेपछि यसले विशेष गरी हाम्रो श्वास प्रश्वास प्रणालीमा असर गर्दछ। विज्ञहरूका अनुसार 70-80% महामारीका रोगहरू जनावरबाट मानवमा सर्ने आशंका गरिएको छ। कोरोना भाइरस विशेष गरी काँचो मासु सेवन गरेर वा जनावरसँग खेल्दा अथवा जनावरको मुख नाक अथवा कुनै र्यालबाट हामी प्रत्यक्ष उनीहरूको सम्पर्कमा आउँदा अथवा श्वास प्रश्वास गर्दा हाम्रो शरीरमा प्रवेश गर्दछ र केही भाइरस भने हावामा पनि सर्न सक्छ। अथवा हामीले अछ्यौँ गर्दा अथवा जनावरले अछ्यौँ गर्दा पनि यो रोग एक प्रकारले आदान प्रदान हुन सक्छ। भाइरसकै एउटा डरलाग्दो पक्ष भनेको यो भाइरस परिवर्तन भइरहने चिज हो। वर्षेनी यसको विरुद्ध एन्टिभाइरल एकपटक बनाएपछि फेरि त्यो भाइरस अर्कै रूपमा परिवर्तन हुँदा यसले जटिलता निम्त्याउने र वर्षेनी एन्टिभाइरल बनाउन अलिकति समस्या हुने विज्ञहरूको भनाइ छ। त्यसैले भाइरसको ट्रिटमेन्ट अत्यन्तै कठिन हुने हुनाले यसको एकमात्र बस्ने उपाय भनेको सावधानी अपनाउने हो। विज्ञहरूका अनुसार धेरैजसो सङ्क्रमण मानिसको प्रतिरक्षा प्रणालीले धेरै हदसम्म यसको नियन्त्रण गर्दछ। तर कोरोना भाइरस लागिसकेपछि विशेष गरी केटाकेटी र वृद्ध वृद्धा अथवा जुन व्यक्तिहरू जसमा पहिले नै अरू सङ्क्रमणहरू पनि देखिएका छन् उनीहरूको लागि भने यो कोरोना भाइरस निकै चिन्ताको विषय भएको विज्ञहरूको भनाइ छ। विशेष गरी कोरोना भाइरसबाट बच्नको लागि हामीले श्वास प्रश्वासको आक्रमणबाट बच्नुपर्ने हुन्छ। त्यसका लागि हामीले साबुन पानीले हात राम्रोसँग धुने बानी बसाल्नुपर्छ र विशेष गरी भिडभाडमा नजाने, जानै परेमा पनि मास्क लाएर जाने अथवा बाहिर हिँड्दा मास्क लाउने र भिडभाडमा नजाने गर्दाले पनि यो रोगबाट धेरै हदसम्म बच्न सक्ने विज्ञहरूले बताएका छन्।
यो एक प्रकारको सरुवराहो हो, यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्छ, त्यही भएर यो अलिकति डरलाग्दो विषय हो। तर यसको मतलब अन्य भाइरसको तुलनामा यो भाइरस लागेपछि मानिसको मृत्यु हुने सम्भावना पनि कम रहेको विज्ञहरूको भनाएको छ। दर्शकवृन्दहरू, हामीले यहाँहरूलाई यति अपडेट गरौँ, आगामी दिनभरमा अथवा हामी थप जानकारीसहित अर्को भिडियोका साथ आउनेछौँ। अहिलेलाई पनि हामी बिदा माग्छौँ र आशा छ यहाँहरूले हाम्रो यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहुनेछ र प्रतिक्रिया जनाउनुहुनेछ। धन्यवाद।